हेलो फ्रेंड्स, वेलकम टू माई यूट्यूब चैनल टेक्नोलोजी टुडे। र आजको भिडियोको विषय छ कुनै पनि रिमुभल डिस्क जस्तै पेन ड्राइभ, मेमोरी कार्ड वा अरू कुनै डिभाइसमा आफ्नो फोटो आइकनको रूपमा कसरी राख्ने। तपाईले यता हेर्न सक्नुहुन्छ डिस्कहरू थुप्रै देखाइरहेछ, जस्तो सी ड्राइभ छ, डी ड्राइभ छ, पेन ड्राइभ पनि छ र यिनीहरूमा चाहिँ डिफल्ट आइकनहरू आइरहेछ। र त्यस्तै गरी तपाईले पेन ड्राइभमा यो डिफल्ट आइकनको ठाउँमा आफ्नो फोटो तपाईको कुनै अर्गनाइजेसन कम्पनीसँग रिलेटेड हुनुहुन्छ भने त्यसको आइकनहरू कसरी लोगोहरू कसरी आइकनको रूपमा राख्ने त्यो हामी आजको भिडियोमा सिक्नेछौँ। लौ त आजको भिडियो सुरु गरौँ। यो डेस्कटप छ र तपाईले यो डेस्कटपमा एउटा फोटो मेरो देख्न सक्नुहुन्छ, प्रेम लेखेको छ र यो प्रेमले चाहिँ हामी यो फोटोलाई चाहिँ हामी आइकनको रूपमा युज गर्नेछौँ। सबभन्दा पहिला चाहिँ तपाईले यो फोटोलाई एडिट गर्नुपर्ने हुन्छ। यो फोटो मेरो जेपीजी फर्मेटमा छ र यसलाई म बीएमपी फर्मेटमा चेन्ज गर्छु। यसको लागि तपाईले फोटोमाथि राइट क्लिक गर्नु र एडिट अप्सन चुज गर्नु पपअप विन्डोबाट र एडिट अप्सन चुज गरिसकेपछि यो एउटा विन्डो खुल्छ पेन्टको र तपाईले केही कस्टमाइजेसनहरू गर्नु छ भने गर्नु सक्नुहुन्छ, नत्र भने सिधै तपाईले यसलाई सेभमा गर्नु, फाइलमा गएर सेभ एज गर्नुस् र यसबाट चाहिँ बीएमपी फर्मेट चुज गर्नु। जस्तो तपाईले नाम यहाँ देख्न सक्नु भएको छ, प्रेम नाम आइरहेछ। तपाईले आफ्नो कुनै नाम राख्न सक्नुहुन्छ। म यसमा चाहिँ पीआईसी युज गर्दैछु र फर्मेट चाहिँ बिटमेप नै छ र सेभ गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ र अर्को एउटा फोटो आइरहेछ पीआईसी नाम गरेको र यो फोटो सँगसँगै हामीले एउटा अर्को पनि टेक्स्ट चाहिन्छ र यो टेक्स्टको लागि चाहिँ तपाईले टेक्स्ट डकुमेन्ट ओपन गर्न सक्नुहुन्छ र यो टेक्स्ट डकुमेन्टभित्र चाहिँ तपाईले 2 लाइनको कोड लेख्नुपर्ने छ र पहिलो लाइनको कोड चाहिँ स्क्वायर ब्रेकेटभित्र ऑटो रन लेख्नु होला, स्क्वायर ब्रेकेटभित्र ऑटो रन र सेकेन्ड लाइन जुन कोड हुन्छ, सेकेन्ड लाइन कोड चाहिँ आइकन इक्वल टु र पिक्चरको नाम तपाईले जे नामबाट सेभ गर्नुभएको छ पिक्चरको त्यो नाम लेख्नु र डट बीएमपी फर्मेटमा हामीले सेभ गरेछौँ त्यो त्यही नाम दिनु होला र तपाईले कुनै पनि फर्मेटको पिक्चरले युज गर्न सक्नुहुन्छ। जेपीजी, पीएनजी कुनै पनि फर्मेट यसमा युज गर्न सकिन्छ, तर म मेमोरी सेभ गर्नको लागि चाहिँ बीएमपी युज गर्दैछु। र अर्को कुरा, सेभ गर्दाखेरि चाहिँ तपाईले फाइल नेममा चाहिँ ऑटो रन .inf लेख्नुपर्ने हुन्छ र टाइपमा चाहिँ ऑल फाइल्स गरेर सेभ गर्नु होला। र अब तपाईले हेर्न सक्नुहुन्छ अर्को एउटा ऑटो रन भन्ने फाइल बनिसकेको छ। अब यो दुईटै फाइल हाम्रो लागि इम्पोर्टेन्ट हो र यो पेन ड्राइभमा आइकन राख्नको लागि यो दुईटैले सेलेक्ट गर्नुस्, कट गर्नुस्, तपाईँ कपी गर्दा पनि हुन्छ। म चाहिँ कट गर्दैछु र यसलाई तपाईले राख्नुपर्ने पेन ड्राइभमा फोटो राख्नुपर्ने पेन ड्राइभमा पेस्ट गरिदिनु होला र यति गरिसकेपछि हाम्रो काम सक्यो। अब तपाईको पेन ड्राइभमा जुन फोटो तपाईले राख्नु भएको छ त्यो फोटो आउँछ। ल हेरौँ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईले मेरो आइकनको रूपमा मेरो फोटो आइसकेको छ पेन ड्राइभको र यो धेरै राम्रो छ, इन्ट्रेस्टिङ छ, युजफुल पनि छ तपाईको पेन ड्राइभले पर्सनलाइज गर्नका लागि। र तपाईले यो एकचोटि राखिसकेपछि यो कुनै पनि सिस्टम कम्प्युटरमा युज गर्दाखेरि तपाईले यो फोटो देखाउँछ र यो फोटो जुन देखाइरहेछ यसको लागि चाहिँ त्यो दुईटा फाइल इम्पोर्टेन्ट हो र यो फाइल जबसम्म तपाईको पेन ड्राइभभित्र रहन्छ यो फोटो डिस्प्ले हुन्छ र केही कारणले तपाईले अब यो फाइलहरू डिलिट गर्नुभयो भने फोटो फेरि देख्दैन। त्यसैको लागि यो दुईटै फाइललाई चाहिँ हामीले हाइड गरेर राख्नुपर्ने हुन्छ र हाइड गर्नको लागि तपाईहरुले यो दुईटा फाइललाई सेलेक्ट गर्नुस्, सेलेक्ट गर्नु होला दुईटा फाइललाई, त्यो ऑटो रन र पिक्चर दुईटा फाइल सेलेक्ट गरिसकेपछि तपाईले राइट क्लिक गर्नु होला फाइलको माथि अनि त्यसपछि जुन पपअप विन्डो आउँछ त्यसबाट प्रपर्टिजमा क्लिक गर्नु र हिडन अप्सन क्लिक गर्नु होला र एप्लाई ओके बटन प्रेस गर्नुस् र यति गर्नुभयो भने तपाईको फाइल हिडन हुन्छ
सो द्याट यो एक्सिडेन्टली तपाईँले डिलिट गर्नुहुन्न र यो धेरै इन्ट्रेस्टिङ छ र यसले तपाईँले पर्सनलाइज गर्न आफ्नो पेनड्राइभ मेमोरिजलाई हेल्प गर्छ र होपफुली तपाईँले यो भिडियो मन परेको होला। मन परेको छ भने लाइक शेयर र कमेन्ट गर्नु होला र यस्तै राम्रो इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।